नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। राजनीतिक र कानुनी विधि र प्रक्रिया मिचेर प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्र संवैधानिक निकायमा 45 जनालाई नियुक्त गर्नुभएको छ र हिजो नै राष्ट्रपतिबाट शपथ पनि भएको छ। यसरी कानुनी र राजनीति विधि र प्रक्रिया मिचिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यसको विरोध गरिरहेको छ। प्रतिपक्षी राष्ट्रिय जनता पार्टीले पनि यसको विरोध गरिरहेको छ। नेकपाकै एउटा प्रमुख घटक प्रचण्ड नेपाल समूहले त यसको चर्को विरोध गर्दै आज देशव्यापी आम हडतालको समेत घोषणा गरिरहेको छ। मुलुकले पटक पटक यस्ता विरोध स्वरूप बन्द हडतालको सामना गरिरहेको छ। समय फेरियो, व्यवस्था फेरियो र विरोध गर्ने शैली अहिले पनि पुरानै छ र आज बन्द हडताल आम हडताल घोषणा गरिएको छ। के विरोधको शैली परिवर्तन गर्न सकिँदैन? बन्द नै यसको विकल्प हो त? बन्दको विकल्पमा किन राजनीतिक दलका नेताहरूको ध्यान जान सक्दैन? कार्यक्रम समय सन्दर्भमा आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्दछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेकपा प्रचण्ड नेपाल समूहका युवा नेता ठाकुर गैरे। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। स्वागत छ। नमस्कार। नमस्कार। विरोध गर्ने शैली पुरानै भयो। यसअघि पनि पटक पटक बन्द हडताल नै गरियो विरोध स्वरूप। तपाईँले 2062-63 सालमा तपाईँको भूमिका, सडकमा तपाईँले लगाएका नारा अहिले पनि उस्तै छन्। दशकभन्दा बढी भइसक्यो, समय फेरियो, व्यवस्था फेरिए, तर विरोधको शैली किन फेर्न सकिँदैन? होइन, त्यो त राज्यको नेतृत्वमा रहने, राज्यको नेतृत्व गर्ने व्यक्ति जसले जनताको एउटा जनताबाट निर्वाचित भएर आएको व्यक्तिले हिजो सामन्ती व्यवस्थाको नेतृत्वले जस्तै, हिजोको निरङ्कुश शासन व्यवस्थाको नेताको जस्तै व्यवहार गरेपछि त्यसको विरोधको कार्यशैली पुरानै हुने कुरा स्वाभाविक हो। त्यसलाई नयाँपन दिन सकिँदैन? होइन, नयाँपन भनेको फेरि पनि जुलुस हो, फेरि पनि नारा लाउने हो, फेरि पनि धरना गर्ने हो, फेरि पनि अनसन गर्ने हो, फेरि पनि आम हडताल गर्ने हो। त्यसमा त के हो? तर त्यसमा चाहिँ विरोधको स्वरूप कतिको कुन तहको हुन्छ भन्ने विषय चाहिँ राज्य कसरी प्रस्तुत हुन्छ, राज्यले कसरी आफ्ना चाहिँ गतिविधिहरूलाई अगाडि बढाउँछ भन्ने कुरामा नै बढी निहित हुन्छन्। यसको त जनताले सधैँ विरोधको त विरोध नै गरिरहे नि, होइन? तपाईँहरूले चाहिँ किन बुझ्नु होइन, विरोधको विरोध चाहिँ बन्द भन्ने कुरा आफैमा प्रिय चिज होइन। होइन, बन्द हडताल कुनै पनि कुरा होइन नि। जस्तो शान्तिपूर्ण जुलुस आयोजना भइरहेको बेलामा पनि सडकमा जुलुस निस्केपछि त यातायात त स्वतः बन्द हुन्छ। जुलुस पनि हिँड्ने, गाडी पनि हिँड्ने त मिल्दैन नि त। होइन, त्यसले गर्दाखेरि यो चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि, जस्तो अहिले नै आम हडतालको बारेमा यो बन्द नगरेको भए हुन्थ्यो, होइन, यो चाहिँ जुलुसहरू नभए हुन्थ्यो, विरोध नभए हुन्थ्यो, अथवा हडताल केका लागि, बन्द केका लागि भन्ने आवाजहरू छन् नि, म ती आवाजहरूको सम्मान गर्छु। र म भन्न चाहन्छु कि आज पनि, अहिले पनि यदि चाहिँ हाम्रो देशका प्रधानमन्त्री खड्गप्रसाद ओलीले आफूले गर्नुभएको प्रतिगमनको निर्णय चाहिँ फिर्ता हुने हो भनेदेखि त यी बन्दहरू सब स्वतः फिर्ता हुन्छन् नि। होइन, उहाँले एउटा स्टेटमेन्ट दिन साथ यो अहिलेसम्म भएका चिज, अनि यो भनेको राजनीतिक मुद्दा हो, राजनीतिक हिसाबले नै समाधान होला। तर विरोध स्वरूप गरिने यस्ता बन्द क्रियाकलापहरूको त जनताले दुःख पाए यसमा। त्यसलाई अलिक फरक शैलीले राजनीतिक एजेन्डालाई राजनीतिक हिसाबले सामना गर्न सकिन्थ्यो होला। विरोध गर्दा, बन्द गर्दा त्यसले दैनिक रूपमा पार्ने, जनजीविकामा पार्ने प्रभाव, आर्थिक सामाजिक क्षेत्रमा पार्ने प्रभाव, र मुख्य कुरा त तपाईहरू जस्तो राजनीतिक दल सडकमा उत्रेको नेता कार्यकर्ताहरूमाथि जनताले हेर्ने दृष्टिकोण त्यो नै नकारात्मक भयो। होइन, त्यसलाई चाहिँ दोहोरै हेर्नु पर्यो। जस्तो अहिले चाहिँ हामी प्रधानमन्त्रीले चाल्नुभएको संसद विघटन गर्ने असंवैधानिक कदम भनेर हामी सडकमा छौँ। तर सडकमा चाहिँ त्यो प्रतिगमनकारी निर्णयको, स्वेच्छाचारी निर्णयको
असंवैधानिक निर्णयको विरोधमा मात्रै सडकमा तातेको छ? समर्थनमा पनि छ। हिजो मात्र होइन, त्यही त। मसाल स्वयं प्रधानमन्त्री मोटरसाइकल जुलुस निकालियो। होइन, स्वयं प्रधानमन्त्री सडकमा हुनुहुन्छ नि त बन्द गर्नको लागि। स्वयं प्रधानमन्त्री मेची महाकाली सडकमा हुनुहुन्छ त बन्द गर्नको लागि। किन बन्द गरेको? प्रधानमन्त्रीले किन बन्द गरेको? त्यसलाई त तपाईँहरूले देखाउन पनि सक्नुहुन्थ्यो नि। हामीले बन्द गरेर छौँ। त्यसकारणले होइन, मैले यसको अर्थ मैले चाहिँ बन्द चाहिँ प्रिय चिज होइन। म आफै बन्दको चाहिँ बन्द जस्ता चिजहरू आन्दोलन गर्नुपर्ने, यत्रो जनताले आफैले लेखेको संविधान बनाएको देशमा, संविधान कसले बनाएको भन्दा हामीले बनाएको, मैले बनाएको, तपाईँले बनाएको, जनताले लेखेको संविधान। अनि जनप्रतिनिधिको भन्दा जनताले चुनेर पठाएको, जनताले भोट हालेर चुनेर पठाएको जनप्रतिनिधि। प्रतिगमन किन? संसद विघटन किन? जुन संसद विघटन गर्ने संविधानमा व्यवस्था छैन। हामीले हिजो संविधान बनाउँदाखेरि प्रधानमन्त्रीले संसद विघटन गर्ने, पटक पटक विघटन गर्ने र मध्यावधि चुनावमा मुलुक जान पर्ने, विडम्बनालाई अन्त्य गर्ने भनेर संविधान लेखेको होइन। होइन, जस्तो प्रतिनिधि सभा विघटनको विरोधमा त तपाईँहरू सडकमै हुनुहुन्थ्यो, सडकबाट नारा जुलुस लगाइरहनु भएको छ, त्यो एउटा कुरा थियो। तर हिजो मात्र संवैधानिक निकायमा नियुक्त गरिसकेपछि तपाईँहरूले एकाएक बन्द नै रोज्नुभयो के फेरि पनि? त्यसको सट्टामा अरू कुनै विकल्प रोज्न सकिन्थ्यो होला? तपाईँहरूको मिडियाबाट मैले पढेँ कि राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा संवैधानिक निकायमा नियुक्त भएका व्यक्तिहरूलाई संविधानका विभिन्न धारा प्रयोग गरी नियुक्ति गरियो भनेर लेखेको। के हो त्यो विभिन्न धारा भने? अनि त्यसमा त अब त्यो तपाईँहरूको राजनीतिक लडाइँ हो। राजनीतिक लडाइँ भएन नि, संवैधानिक पनि कानुन त संवैधानिक कानुनी, तर व्यक्तिको निर्णय त व्यक्तिको नियुक्ति हुँदाखेरि त होइन होइन अमूर्त कुराहरू छन्। त्यसकारणले तपाईँ के छ भने आज देशमा कानुनले शासन गर्ने हो, संविधानले शासन गर्ने हो, विधि पद्धतिले शासन गर्ने हो, वा एउटा व्यक्तिको लहरमा शासन हुने हो? लोकतन्त्र के हो? अनि हामी त्यसकारणले हामी आज चाहिँ यो चाहिँ अप्रिय कार्यक्रम गर्न किन हामीले चाहिँ देशलाई बाध्य पारिँदैछ? प्रश्न चाहिँ यहाँनिर हो। मान्छे सडकमा आन्दोलन गर्न निस्कनु पर्ने, बन्द हडताल गर्नुपर्ने, जुलुस गर्नुपर्ने परिस्थितिको निर्माण किन गरिँदैछ? यो त हिजो राजाहरूले गरेको कुरा थियो। यो हिजो चाहिँ निरङ्कुश शासकहरूले गर्ने कुरा थियो। यो लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक पद्धतिबाट आएको लिडरले आज त्यो किन गर्दैछ? के जनताले आफैले लेखेको संविधानको रक्षा गर्ने दायित्व हिजो संविधान लेख्ने मान्छेहरूको होइन? अनि हामी संवैधानिक सर्वोच्चता भन्छौँ। अब प्रधानमन्त्रीले भलै प्रतिनिधि सभा विघटन गर्नुभयो, संविधानका धारा उपधाराहरू मिचेर संवैधानिक आयोगहरूमा नियुक्ति गर्नुभयो भनेर भनिएको छ। त्यसको लागि त अब निर्णय गर्ने, फैसला गर्ने अन्तिम निकाय त सर्वोच्च अदालत हो। हिजोको निर्णय विरुद्ध पनि सर्वोच्चमा रिट परेको छ, त्यसले फैसला गर्ला। प्रतिनिधि सभा विघटन विरुद्ध पनि परेको छ, बहस भइरहेको छ यति लामो समयदेखि, त्यसको फैसला त्यहीँबाट हुन्छ होला। सडकमै ओर्लनै पर्ने हो। त्यो त तपाईँले हरेक व्यक्ति जसले लोकतन्त्रलाई आत्मसात गर्छ, त्यो हरेक व्यक्ति आफैमा आफ्ना दृष्टिकोणहरू व्यक्तिका हुन्छन् कि हुँदैनन्? अदालतमा विषय छलफल भयो अनि तर जनताको चाहिँ कार्यकर्ताको आफ्नो मत हुन्छ कि हुँदैन? आफ्नो विचार हुन्छ कि हुँदैन? विचार हुन्छ नि त। हिजो हामी विगतमा चाहिँ ज्ञानेन्द्रले निरङ्कुशता लाद्दाखेरि पनि त हामी अदालतमा विषयहरू प्रवेश गरेका थियौँ नि त। हामी अदालत पर्खेर बस्यौँ र बसेनौँ भनेको तपाईँ? त्यसैले गर्दाखेरि मैले भनेको कि अदालतले चाहिँ फैसला गर्छ भन्ने किन सडकमा भन्ने हो भनेदेखि त अनि हाम्रो चाहिँ देशका चाहिँ संविधानका ज्ञाताहरू हिजो के अरे कानुनका ज्ञाताहरूलाई बोलाएर अनि हिजो संविधान निर्माण गर्ने क्रममा भूमिका खेलेका मान्छेहरूलाई बोलाएर तपाईँहरू यहाँ बहस किन गराइराख्नु भएको? भनेको तपाईँ चाहिँ त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने कि बहस अदालतमा पनि छ, बहस जनताको बिचमा पनि छ। बहस चाहिँ गाउँ गाउँमा छ, टोल टोलमा छ, जहाँ मान्छे छ त्यहाँ बहस छ। भनेको तपाईँ जहाँ दुईजना मानिस छन् त्यहाँ बहस छ। त्यसकारणले बन्द प्रिय चिज होइन, बाध्यता हो भन्दै हुनुहुन्छ हैन? हिजो सरकारले जसरी हठात ढङ्गले
कानुनको प्रक्रिया नपुर्याइकन, विधिको प्रक्रिया नपुर्याइकन संसदीय सुनवाई गर्नुपर्ने बाध्यकारी चाहिँ प्रणाली हामीले बनाएको हो नि त। संवैधानिक निकायका प्रमुखहरूको नियुक्तिका लागि संसदीय सुनवाईलाई हामीले अनिवार्य विषय बनायौँ। किन हामीले अनिवार्य विषय बनायौँ? जब त्यो संसद हामीसँग छैन भने अनि त्यसको प्रक्रिया नपुर्याइकन नियुक्ति गर्न पाइन्छ त? नियुक्तिको लागि यो त अब अप्ठ्यारो बाटो पनि त भयो कि सुनवाई गर्नको लागि संसद छैन। संवैधानिक निकायहरूमा पदाधिकारीहरू त नियुक्त गर्नु पर्यो। त्यसलाई त धाराले पनि 45 दिनभन्दा बढी अथवा सुनवाईले 45 दिनभन्दा बढी दिन सकेन भने त सुनवाई गर्न नियुक्ति गर्न पाउने भन्ने अधिकार त सरकारलाई दिएको छैन। सरकारलाई त्यो अधिकार छ। हिजो सभामुखले चाहिँ फिर्ता गरेको चिज हो भन्ने पनि त ध्यान दिनु पर्यो नि, परेन र? राष्ट्रिय सभाको अध्यक्षले फिर्ता गर्न हुन्न भनेको कुरा पनि त हेर्नु पर्ने होला। राष्ट्रिय सभा अध्यक्षको त्यसमा कुनै सरकारको विषय नै होइन त्यो। उहाँले त्यो गर्ने विषय नै होइन। त्यसैले तर त्यहाँ त फुटको प्रभाव देखिन्छ होइन। त्यही त भनेको, राजनीतिमा अहिले आएर चाहिँ पार्टीमा चाहिँ मलाई केपी ओली मन परेन, अर्को साथीलाई चाहिँ प्रचण्ड मन परेन, अनि त्यसपछि जे पनि गरिदिने। तपाईँले अहिले मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँको प्रश्न मलाई मन परेन अनि मैले यही तपाईँलाई चाहिँ तपाईँमाथि हमला गर्न मिल्छ त्यो? होइन, मेरो प्रश्न, मेरो सवाल यति मात्र हो कि तपाईहरू यो कदमको विरुद्ध सडकमा हुनुहुन्छ। तपाईहरूलाई जनताले साथ दिएका पनि छन्, अन्य राजनीतिक दलका नेता कार्यकर्ताहरूले पनि साथ दिइरहेका छन् कि यो प्रधानमन्त्रीले चालेको कदम सही होइन। तपाईँ सडकमा हुँदा, जनताको साथ पाइरहँदा त्यही कुरालाई अलिक फरक ढङ्गले, रचनात्मक तरिकाले जनतालाई दुःख नहुने गरी आन्दोलन गर्न पनि सकिन्थ्यो। त्यतातिर तपाईँहरू मात्र होइन, भोलि अर्को कुनैले फेरि बन्द गर्ला, हडताल गर्ला। यो विषयलाई मैले तपाईँको यो अभिव्यक्तिलाई म सकारात्मक रूपमा लिन चाहन्छु, ग्रहण गर्न चाहन्छु। आन्दोलनलाई सकेसम्म सृजनात्मक बनाउने, आन्दोलनको कारणले सकेसम्म बढी जनतालाई क्षति, दुःख नहोस्, अप्ठ्यारो नहोस् भन्ने कुरालाई ध्यान दिने, यी सुझावहरूलाई हामीले आन्दोलनको नेतृत्व गर्नेहरूले ध्यान दिनु आवश्यक छ। ती विषयहरूमा व्यापक छलफल गरेर, बहस गरेर कस्ता कार्यक्रम गर्ने, कस्ता कार्यक्रम नगर्ने भन्ने कुरामा हेक्का राख्नुपर्छ भन्ने सुझावलाई म सम्मान गर्न चाहन्छु। तर आज चाहिँ यो सरकारले जसरी हरेक दिन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि हरेक दिन संविधानलाई मिच्दै जाने, संविधानमा चाहिँ अधिकारभन्दा बाहिर बसेर संविधान मिच्दै जाने, संविधानको उल्लङ्घन गर्दै जाने, जनताले लेखेको संविधानलाई धुजा बनाउने जुन दिन प्रतिदिन जुन प्रकारको काम गर्दैछ, यसलाई रोक्नको लागि सबै नागरिकको, यो केवल नेकपाको चाहिँ नि मा भित्र रहेका हामी केही मान्छेहरूको अथवा मिडियाको वा चाहिँ नागरिक समाजको वा यो चाहिँ कुनै प्रबुद्ध व्यक्तित्वहरूको, कानुनविदहरूको, संविधानविदहरूको मात्रै चाहिँ प्रयत्नले यो स्वेच्छाचारिता चाहिँ नियन्त्रण हुने परिस्थितिमा चाहिँ भन्दा पनि यो अझ बढी अनियन्त्रित हुने। आज तपाईँ देख्दै हुनुहुन्छ नि, मिडियालाई चाहिँ हलो जोत्न जाऊ भन्दैछ देशको प्रधानमन्त्रीले। आज कानुनविदहरूको संविधानविदहरूको उपहास हुँदैछ। आज नागरिक समाजको चाहिँ नि उपहास भइरहेको छ। आज चाहिँ जनता सडकमा उठेर जसले शान्तिपूर्ण झण्डा बोकेर चाहिँ नि यो चाहिँ प्रतिगमन खारेज गर भनेर जसले भन्दैछ, उसमाथि उपहास गर्दैछ, त्यो पनि बाटोमा उत्रिएर। अब भनेपछि यो कुराको प्रतिवाद जनस्तरबाट हुनु आवश्यक भयो। किनभने यो संविधान हामी कुनै अमुक नेताले लेखेको संविधान होइन, अमुक पार्टीले बनाएको संविधान होइन। यो त जनताले बनाएको संविधान हो, जनताले लेखेको संविधान हो। हामीले संविधानमा त्यही कुरा, हामीले नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित हुनेछ भन्ने कुरालाई हामीले स्वीकार गरेर आएका हौँ। अब सरकारलाई संविधान पालना गराउन, जिम्मेवार बनाउनु अहिले तपाईहरू सडकमा भएका दलहरूको मात्र होइन, आम नागरिक अथवा सबैको कर्तव्य पनि हो। त्यसका लागि अब सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिरहेका होलान्। तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँहरू अहिले राजनीतिक दलका साथै नागरिक समाज, व्यवसायीहरू, उद्योगी, व्यापारीहरू सबैले साथ दिइरहेका थिए। तर अब तपाईँहरूको यो कदमले त ब्याकफायर होला जस्तो लाग्दैन? अथवा बन्दको निर्णयले चाहिँ? यसमा तपाईँले भन्नुभएकोमा आज सडकमा चाहिँ आन्दोलनकारी मात्रै छैन,
सडकमा सरकार पनि छ, आन्दोलनकारी पनि छ। जनताले चाहिँ सडकमा निस्केको सरकारलाई साथ दिने कि सडकमा निस्केको आन्दोलनलाई साथ दिने? प्रतिगमनको झन्डा बोकेर सडकमा आएको सरकारलाई सिंहदरबारमा फर्काउने, प्रतिगमनको झन्डा बोकेर सडकमा आएको चाहिँ बालुवाटारलाई बालुवाटार फर्काउने र संसद पुनर्स्थापन गरेर भएर अनि स्मुथली देशमा चाहिँ विधिको शासन, कानुनको राज्य स्थापित हुने, यसमा जति छिटो सरकारमा रहेको शक्ति, सरकारमा रहेको व्यक्ति, सरकारमा रहनुभएको, म आदरपूर्वक भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्री, यो कदमबाट फिर्ता हुनु पर्यो, सच्चिनु पर्यो। यो आम हडताललाई समर्थन गर्नको लागि तपाईहरुले बाध्यकारी व्यवस्था अथवा निर्देशन गर्नुहुन्छ? तपाईँ आफ्नो मातहतका कार्यकर्तालाई, आम नागरिकलाई कि जबरजस्ती गर्नुहुन्छ? जबरजस्ती कुरा छैन, जबरजस्ती कुरा छैन। यो चाहिँ जनताले यसलाई असहज अवश्य भएको छ, त्यो असहजता चाहिँ महसुस हामीलाई पनि भएको छ। यसका बावजुद पनि देशको संविधानको रक्षाका लागि, हामीले बनाएको कानुनको रक्षाका लागि, विधिको शासनका लागि, जनताको सम्प्रभुता चाहिँ गुम्न नदिनका लागि यो चाहिँ अप्ठ्यारो सहन गर्नु पर्ने परिस्थिति बनेको छ। म यसबाट हुने अप्ठ्यारोको लागि म चाहिँ एकदम दुःख व्यक्त गर्न चाहन्छु। अवश्य पनि अप्ठ्यारो छ, तर यो चाहिँ हामीले चाहिँ यदि आज यो गलत प्रवृत्तिका विरुद्ध आज हामी लड्न तयार भइएन, हामी लडिएन भनेदेखि चाहिँ त्यसले बनाउने क्षति चाहिँ, त्यसले निर्माण गर्ने क्षति हामीले कल्पना गरे भन्दा ठुलो हुनेछ। हाम्रो देशको भौगोलिक अखण्डता, हाम्रो चाहिँ स्वाभिमान, हाम्रो सम्प्रभुता भोलि क्रमशः आज सानो कुरा हो छोडिदियो, भोलि सानो कुरा हो छोडिदियो, आज हाम्रो देशमाथि जुन प्रकारको चाहिँ हेर्नुहोस् त, नेकपाले चाहिँ 2/3 बहुमत जनताको समर्थन प्राप्त गरेको दलको नेतृत्वकोमा सरकार चलिरहँदाखेरि संविधानको कार्यान्वयन, संविधानको रक्षा, संविधानको चाहिँ स्पिरिटमा जनताको विकास निर्माणको कुरा अपेक्षा गर्ने कि त्यसको उल्लङ्घनको अपेक्षा गर्ने देशले? हेर्नुहोस् त, तपाईले 2062-63 सालको दोस्रो जनआन्दोलनको बेला लगाएका नारा, त्यति बेलाको जोश अथवा त्यति बेलाको आक्रोश अहिले पनि उस्तै छ? होइन, आक्रोश किन छ? किन छ भन्दाखेरि चाहिँ तपाईले अघि भन्नुभएको थियो नि, व्यवस्था बदलियो, व्यक्ति बदलियो, तर व्यवहार, कार्यशैली, चिन्तन, प्रवृत्तिमा कुनै बदलाव आएन। हिजोको शासकले गरिराखेको व्यवहार, हिजोको शासकले गरिराखेको, त्यति बेलाको शासकले गरिराखेको प्रस्तुति र आज के भिन्नता छ? हिजो आन्दोलनकारीलाई देखाउनको निम्ति राजाले चाहिँ र्याली गर्दै हिँड्थ्यो, आज प्रधानमन्त्री हिँडिराख्नु भएको छ। त्यही त, अब प्रधानमन्त्रीले आफ्नो समर्थनमा र्याली निकाल्न लगाउने जुलुस त्यस्तो होइन, आन्दोलन त्यस्तो होइन, म देखाइदिन्छु जनता भनेको, सडकमा आउने जनता भनेको कस्ता रहेछन् भनेर प्रधानमन्त्रीले सडकमा भएको दल उहाँ के अरे, अब मैले कता एउटा टिप्पणी पढिराखेको थिएँ बिहान, एकजना चाहिँ प्रबुद्ध व्यक्तिले टिप्पणी गर्दै हुनुहुन्थ्यो सामाजिक सञ्जालमा कि काठमाडौँमा चाहिँ हामीले चाहिँ एउटा विशाल आमसभा गऱ्यौँ, विरोध सभा गऱ्यौँ, त्यसै दिन प्रधानमन्त्रीले अर्को एउटा चाहिँ कार्यक्रमबाट भनिदिनु भयो, म 23 गते देखाइदिन्छु। आज देशले चाहिँ, आज हामी आम हडताल गर्दैछौँ, अब आज दिनभरि कतै फेरि प्रधानमन्त्रीले चाहिँ अर्को आम हडताल गरेर देखाइदिन्छु भन्नुभयो भने, आम हडताल भने कस्तो हो, म देखाइदिन्छु भनेर डेट घोषणा गरिदिनु भयो भने अन्यथा मान्नुपर्ने कुरा छैन नि त आज। त्यसकारणले हो यो कुरा मैले अघि पनि भने कि यो सारा चाहिँ परिस्थिति जे उत्पन्न भएको छ यसको जिम्मेवार आज देशको प्रधानमन्त्री हो। त्यसकारणले प्रधानमन्त्रीले एउटा आज देशका नाममा तपाईहरु सबै मिडियालाई बोलाएर उहाँले पत्रकार सम्मेलन गरेर मैले चालेको यो प्रतिगमन, यो संसद विघटन गर्ने असंवैधानिक कदम म फिर्ता गर्छु, लो साथीहरु आउनुस्, बसेर छलफल गरेर अगाडि कसरी जाने हो भनेर गर्नुस् न। यो सबै मिनेटभरमा सबै बन्द भएर बहस सिंहदरबारमा सुरु हुन्छ। अपेक्षा छ तपाईलाई त्यस्तो गर्नु पर्यो नि।
यदि उहाँ जनताको प्रतिनिधि हो भने, यो संविधान बमोजिम बनेको म प्रधानमन्त्री हो भन्ने हो भने, यो संविधानको रक्षा गर्ने, यो संविधान अनुसार देश र जनतालाई चाहिँ को नेतृत्व गर्ने मेरो दायित्व हो भन्ने कुरा ठान्ने हो भने त्यो गर्नु पर्यो नि। यति बेला हामीले स्टुडियोमा बसेर कुरा गर्दै गर्दा विभिन्न ठाउँबाट दर्जनौं मान्छे पक्राउ परिसकेका छन्। हिजो मात्र गृह मन्त्रालयले सूचना जारी गरेर तोडफोड, आगजनी लगायतका काम नगर्न चेतावनी दिँदै त्यस्तो गरिएमा कारबाही गर्ने, पक्राउ गर्ने आदेश दिएको छ। त्यही अनुसारका गतिविधिहरू आज भइरहेका छन्। के यसले अब मुलुक फेरि मुठभेडमै जान लागेको हो भनेर बुझ्नुपर्ने हो? होइन, यसमा चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने, ध्वंस मत्ताउने यो कुनै आन्दोलनको लक्ष्य होइन र छैन। हामीले चाहिँ विशुद्ध शान्तिपूर्ण ढङ्गबाट जनताको साथमा, जनताको समर्थनमा हामीले चाहिँ यो आमहडताल गरिरहेका छौँ भने यसमा धरपकड किन जरुरी छ? सडकमा निस्केका हरेक मान्छेलाई धरपकड गर्ने हो भने उहाँको तस्बिर बोकेर हिँड्ने मान्छेहरूको धरपकड किन हुँदैन? सडकमा एउटा मान्छे प्रधानमन्त्रीको तस्बिर बोकेर हिँडेको छ, जुलुस लागेको छ, एउटा मान्छेले चाहिँ हँसे हथौडाको झन्डा बोकेर चाहिँ सूर्य चिन्हको झन्डा बोकेर सडकमा निस्किएको छ, हँसे हथौडा बोक्ने, सूर्य चिन्ह बोक्ने मान्छे धरपकड हुन्छ, अनि प्रधानमन्त्रीको तस्बिर बोकेर सडकमा जुलुस निकाल्ने धरपकड हुँदैन किन? सत्ता होला। सडकमै छ त दुइटै। हामी सडकमा हिँड्दा पनि यातायात बन्द भएको छ, उहाँहरू सडकमा हिँड्दा पनि यातायात बन्द भएको छ। तपाईँहरूले समर्थन हाम्रो पक्षमा छ भनेर भन्दै गर्दा तपाईँहरूको भन्दा त उहाँको पक्षमा पो देखियो त समर्थन थप त अझ भोलि देखिँदैछ अरे। होइन, त्यही मैले भनेको कि मैले अघि पनि भने नि कि शासकहरू सडकमा निस्किँदाखेरि मान्छेहरू वरिपरि चाहिँ झुम्बिने कुरा कुनै नयाँ कुरा होइन। तर शासन ठाउँमा बसेको मान्छेले गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ म जनता मेरो साथमा छ भनेर देखाउन म सडकमा जानुपर्ने परिस्थिति किन आयो? अनि तपाईँहरूले विश्वास गर्नु भएन? जनताले त मेरो नेताले, मेरो सरकारले यति बाटो बनायो, यति पुल बनायो, यति चाहिँ गरिबीको अन्त्य गर्यो, यति बेरोजगारीको अन्त्य गर्यो, यति चाहिँ नि स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको यो ठाउँमा यो चाहिँ आमूल परिवर्तनको निर्णय गर्यो। यसले गर्दाखेरि समाजवादको चाहिँ आधार तयार भयो, त्यसकारण म यो सरकारलाई समर्थन गर्छु भन्ने बनाउनु पर्ने होइन हामीले। तपाईँहरूले प्रधानमन्त्रीलाई समर्थन छैन, नेकपाको 2/3 हामीसँगै छ, प्रधानमन्त्रीसँग केही छैन भनेपछि देखाइदिनु परेन? केन्द्रीय कमिटीको ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो कि आफू अध्यक्ष भएको केन्द्रीय कमिटीको सचिवालयमा मेरो बहुमत किन गुम्यो? किन बहुमत सदस्यले चाहिँ मेरो आलोचना गर्दैछन्? किन स्थायी कमिटीको, केन्द्रीय कमिटीको 2/3 बहुमत मैले गुमाइराखेको छु? यो कुरा सोच्नुपर्छ कि पर्दैन? अझै अर्को अर्थमा तपाईँ एउटा व्यक्ति संसद कसरी भयो भन्दाखेरि चाहिँ एउटाको चाहिँ 100 भोट आयो, अर्कोले 101 ल्यायो। 101 भोट ल्याउने मान्छे संसदको लोगो लाएर राज्यको सेवा सुविधा लिएर नेतृत्वमा छ। 100 भोट ल्याउने मान्छे पराजित भएर बसेको छ, किनभने त्यहाँ बहुमतको सम्मान भयो। बहुमतको निर्णयलाई राज्यले, हाम्रो कानुनले, संविधानले स्वीकार गर्यो। त्यही बमोजिम केपी शर्मा ओली संसद हुनुभएको त्यही भएर, बहुमत आएर। उहाँ पार्टीको अध्यक्ष हिजो 9औं महाधिवेशनको बहुमतले चुनेर हुनुभयो। हिजो झापाबाट निर्वाचित सांसद हुनुभयो, बहुमत जनताले भोट हालेर हुनुभयो। अनि महाधिवेशनमा बहुमतले भोट हाल्यो, त्यसकारणले अध्यक्ष हुनुभयो। संसदमा चाहिँ झापाबाट जनताले बहुमतले भोट दिए, त्यसकारणले संसद हुनुभयो। अनि केन्द्रीय कमिटीको बहुमत फेरि केही पनि होइन। अब तपाईँहरूले आज आमहडताल गर्नुभयो, सरकारले भोलि सडक आन्दोलन अथवा सडक प्रदर्शन कस्तो हुन्छ म देखाइदिन्छु भनेर भनेको छ। कता कता सुन्नमा पनि आए, केही समाचारहरू पनि आएका छन्, गृह मन्त्रालयलाई निर्देशन दिएर काठमाडौँ आउन चाहनेहरूलाई आउने व्यवस्था मिलाइदिनु भोलिको लागि भनेर भनिएका, प्रधानमन्त्रीबाट निर्देशन भएका कुराहरू पनि
समाचारहरू आइरहेका छन्। तपाईँहरूको उद्देश्य कतै त्यो भोलिको सरकारको पक्षमा निस्कने जुलुसलाई प्रभाव पार्ने अथवा जनसङ्ख्या थोरै देखाउन खोज्ने उद्देश्यले लक्षित पो हो कि आजको आम हडताल? होइन, त्यस्तो उद्देश्य भएदेखि त हामी भोलि नै आम हडताल गरिदिन्थ्यौँ नि, के फरक पर्थ्यो? 23 गते नै आम हडताल भनेर घोषणा गरिदिया भइहाल्थ्यो नि त्यसो भएदेखि त। त्यसले भन्दा आज चाहिँ बाहिरबाट त्यसले गर्दाखेरि चाहनेहरूलाई अलि बढी त्यो के प्रभाव भएर पार्थ्यो। बेलुका हामी 5 बजीसम्म यो चाहिँ आन्दोलन हो, बाहिरबाट चाहिँ हिँड्ने 5 बजेपछि नै हो, रात्रि सेवा मार्फत आउने हो। त्यसकारणले त्यो चाहिँ त्यस्तो ढङ्गले जुन प्रचार भइरहेको छ एउटा त्यो गलत हो। अर्को सरकारले चाहिँ राज्यका विभिन्न चाहिँ निकायमा, सुरक्षा निकायमा, अरू चाहिँ क्षेत्रमा राज्यको जिम्मेवारी पुरा गरिरहेका मान्छेहरूलाई सडकमा निकालेर अनि मेची महाकालीबाट चाहिँ यातायातका साधनको परिचालन गरेर सडकमा चाहिँ मान्छे जम्मा गरेर अनि ल भन्नुको त के, त्यसले के कुन सा बहादुरी कुरा भएर? प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो, अध्यादेश ल्याउनुभयो, त्यही अध्यादेशका आधारमा संवैधानिक निकायहरूमा सिफारिस भयो, प्रतिनिधि सभाका सभामुखले त्यसलाई इन्कार गर्नुभयो र पनि प्रधानमन्त्री एक हिसाबले अगाडि बढेको हुनुहुन्छ। यसको मतलब चाहिँ कि प्रधानमन्त्री कहाँसम्म जान सक्नुहुन्छ भन्ने तपाईँहरूको आकलन हो? होइन, यो चाहिँ दिन प्रतिदिनका घटनाहरूले र दिन प्रतिदिनका उहाँको प्रस्तुतिले के देखाउँछ भन्दाखेरि चाहिँ यो सामान्य अवस्थामा उहाँ हुनुहुन्न। दीर्घकालीन रणनीति छ यसमा चाहिँ धेरै योजनाबद्ध यो संसद विघटन गर्ने कुरा यतिकै चल्ते चलाते गरिएको कुरा होइन। यो चाहिँ नियोजित काम हो। यो नियोजित ढङ्गले उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा यी कुराहरूबाट बुझ्न सकिन्छ। कहाँ कसले निर्देशित गरेको छ भन्ने तपाईँ? होइन, त्यो कुरा त म किन चाहिँ म बिना तथ्य म कुनै आरोपको कुरा गर्न चाहन्न। तर घटनाहरूको एनालाइसिस आज जसरी भएको छ कि राजनीतिक शास्त्रीहरूले, समाजशास्त्रीहरूले, कानुनका चाहिँ व्याख्याताहरूले आज जे व्याख्या गर्दै हुनुहुन्छ, जुन बहस चलिरहेको छ, जसरी त्यसको मूल्याङ्कन हामीले सुनिरहेका छौँ र राजनीतिक हिसाबले हामी जे कुरा देख्दैछौँ, कतिपय मानिसहरूलाई चाहिँ माघ 19मा चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रले कदम चाल्दाखेरि चाहिँ दीपावली भएको थियो, तर हामीले त्यसमा ठुलो आशंका गरेका थियौँ। नभन्दै राजनीतिक रूपले हामीले जे आशंका गरेका थियौँ त्यही कुरा सिद्ध भयो। अब यो कुरा अदालतमा विचाराधीन छ, अदालतको फैसला त मान्नुहुन्छ होला नि? होइन, म चाहिँ अदालतले न्यायालयले चाहिँ गलत निर्णय गर्छ भन्ने मलाई विश्वास छैन। सही र गलतको कुरा भएन, अदालतले जे फैसला गर्छ त्यो चाहिँ मान्नुहुन्छ होइन। म के ठान्छु भन्दाखेरि अदालतले संविधान पढेर फैसला गर्छ, अदालतले कानुन पढेर फैसला गर्छ, कानुन बमोजिम संविधान बमोजिम फैसला गर्छ। यदि प्रधानमन्त्रीले चाहिँ कानुन बमोजिम काम गर्नुभएको भए, संविधान बमोजिम काम गर्नुभएको भए यो संसद विघटन हुन्थेन। हेर्नुहोस् है, प्रधानमन्त्री जुन संविधान बमोजिम प्रधानमन्त्री बन्नुभयो, उहाँले त्यो संविधान प्रधानमन्त्री भएपछि पनि उहाँले पढेको भए, त्यस बमोजिम उहाँ चलेको भए आज हामीसँग संसद कायम हुन्थ्यो, संसद बसिरहेको हुन्थ्यो। अपेक्षा त अब त्यसले गर्दाखेरि त्यसैले म के ठान्छु भन्दाखेरि चाहिँ सर्वोच्चले कानुन बमोजिम, संविधान बमोजिम, जनताले लेखेको संविधानको स्पिरिट बमोजिम, लोकतन्त्रको मूल्य मान्यता त्यसको स्पिरिट बमोजिम सर्वोच्चले फैसला गर्छ। यो हाम्रो अपेक्षा हो। हैन, सर्वोच्चले जे फैसला गर्छ त्यो चाहिँ मान्नुहुन्छ हुँदैन? जे फैसला नभनौँ न, जे फैसला के पुनर्स्थापित गर्छ कि प्रधानमन्त्रीको कदमलाई सही ठान्छ? प्रधानमन्त्रीको कदम सही छँदै छैन अनि सर्वोच्चलाई लाग्यो, लाग्दैन। बहसको क्रममा ती कुराहरू उठिरहेका छन्। त्यो त हामीले चाहिँ बहसको क्रममा पनि यो जायज हो भन्ने कुरा उठेको मैले कहीँ सुनेको दुवै उठेका छन्। अब सरकारी पक्षबाट त जायज नै हो भन्ने सरकारी पक्षको प्रस्तुति तपाईँले सुनिहाल्नु भने
त्यहाँ कुनै त्यो हुन त त्यो महाधिवक्तालाई पनि अब डिफेन्स गर्न अलिक गाह्रो भयो भन्ने कुराहरू बाहिर त्यस कारणले तपाईँको के छ भने चाहिँ सरकारको पक्षबाट बहस गर्न जानुभएका व्यक्तित्वहरूको बहस सुन्दाखेरि नै उहाँहरूको बडी ल्याङ्ग्वेज, उहाँहरूको प्रस्तुति, उहाँहरूले दिनुभएका तर्कहरू त्यो कुनै संविधानको चाहिँ स्पिरिटमा छन्। त्यसो भए यो कुरा बुझौँ कि एउटै कुरा भनिँदैछ कि प्रधानमन्त्री बाध्य हुनुभयो अनि कानुन एकातिर छँदाछँदै संवैधानिक कानुनी व्यवस्था एकातिर छँदाछँदै एउटा चाहिँ सहयात्रीसँग रिस उठ्यो, आफ्नो कसैले चाहिँ आफ्नो विरोध गर्यो अनि बाध्य भयो संविधान भत्काइदिनु पाइन्छ त? अनि त्यो कुरालाई सर्वोच्चले सदर गर्छ त? गर्न मिल्छ त? हिजो मैले एकजना सरकारका मन्त्रीसँग कुरा गरेको थिएँ यही कार्यक्रममा। उहाँले चाहिँ संविधानभन्दा माथि परिस्थिति अनुसार चाहिँ प्रधानमन्त्रीसँग त्यो विशेष राजनीतिक अधिकार हुन्छ, त्यो अधिकार प्रयोग गर्नुभयो। त्यो कसैलाई पनि छैन भन्नुभएको। हामीले स्वीकार गरेको कुरा के हो? संविधानको सर्वोच्चता स्वीकार गरेको, विधिको शासन, कानुनी राज्यको कुरा स्वीकार गरेको। प्रधानमन्त्री संविधान भन्दा माथि हो, कानुन भन्दा माथि हो। के सर्वोच्चले नेपालको प्रधानमन्त्री कानुन संविधान माथि हो भनेर भन्दा पनि माथि हो भनेर फैसला गर्छ? त्यसो भए यो बुझौँ कि सर्वोच्चले पुनर्स्थापना बाहेक गर्ने निर्णय चाहिँ तपाईँहरूलाई मान्य छैन? पुनर्स्थापना बाहेक अर्को गर्ने कुनै बाटै छैन। त्यस्तो अवस्थामा त तपाईँहरू अब मध्यावधि चुनावमा पनि जानु हुँदैन होला? होइन, चुनावको आजको चुनाव यो पहिलो कुरा त यो गर्नको लागि गरिएको चुनावै होइन। अनि अब 6 महिनाभित्र त चुनाव गर्नै पर्ने बाध्यता पनि छ नि। आज अब उहाँले सरकारले तोकेको डेट अनुसार कति दिन बाँकी छ? 80-85 दिन बाँकी छ। अनि आजसम्म निर्वाचन आयोगले त्यसको लागि गरेका कामहरू के छन्? त्यसको योजनाका लागि गरेको काम के छन्? हिजो मात्रै म चाहिँ न्युजहरू पढ्दै थिएँ कि कति 7.5 अरब चाहिँ माग गर्नुपर्ने निर्णय गरेको छ। आज देशमा चाहिँ हामी कोरोनाको यत्रो सङ्कटमा छौँ, देशको अर्थतन्त्रमा यति ठुलो चाहिँ परेको छ। त्यो 7 अरबले त खोप आउँथ्यो भन्ने होइन? अनि आज चाहिँ के छ भने यो जनताको स्वास्थ्य अनि जनताको चाहिँ सुविधा अनि यत्रो चाहिँ यो परिस्थिति अनि संविधानभन्दा विपरीत अनि यो चाहिँ 80-85 दिनको समय जहाँ कुनै निर्वाचन आयोगले एउटा पनि चाहिँ अगाडि बढ्न सक्ने परिस्थिति छैन, जबकि अदालतमा स्वयं निर्वाचन आयोगमा चाहिँ पेश भएका चाहिँ कानुनी यो दल सम्बन्धी चाहिँ विषयहरूको निरूपण हुन बाँकी छ। अनि आयोगले त 70-80 दिनको तयारीमा पनि चुनाव त्यसकारणले म के ठान्छु भन्दाखेरि चाहिँ आज देशको हाम्रो अर्थतन्त्रको हिसाबले हाम्रो देशको चाहिँ आर्थिक अवस्थाको कारणले यो मध्यावधिमा चाहिँ 8-10-7 अरब भनिए पनि अरू विभिन्न हिसाबले गर्दाखेरि चाहिँ 12-15 अरब चाहिँ पैसा खर्च हुने परिस्थिति हाम्रो लागि आज उपयुक्त हो, आवश्यक हो? आवश्यकता होइन, किनभने संसदको अवधि त अझै 2 वर्ष बाँकी। 2 वर्ष संसदको अवधि बाँकी विद्यमान छँदैछ र हामीले संविधानमा लेखेका छौँ कि संसदले अर्को सरकार बनाउने अवस्था कायम रहेसम्म विघटन गर्न पाइने छैन भन्ने संवैधानिक व्यवस्था गरिएको छ। त्यसकारणले व्यक्तिको चाहिँ लोकतन्त्रमा चाहिँ नि व्यक्तिको सम्प्रभुता, सर्वोच्च के अरे कानुनको सर्वोच्चता, कानुन, संविधान, नीति नियम, राज्य, देश, जनता, तिनको देशको दुःख सुख ती सबै कुरा चाहिँ केही पनि होइन, त्यसको कुनै मूल्य छैन। व्यक्तिले लाग्यो अनि चाहिँ निर्णय हुन्छ, गर्न पाइन्छ। तपाईँले अब सर्वोच्चले पुनर्स्थापना गर्नु बाहेक अर्को विकल्प छँदै छैन, त्यो बाहेक अरू मान्दैनौ, बाटो नै छैन भन्दै नमान्ने कुरा भएन। अनि बाटो छैन भन्दै हुनुहुन्छ, बाटो छैन भन्नुको मतलब चाहिँ पुनर्स्थापना नै गर्नुपर्छ, त्यो बाहेक अरू सर्वोच्चलाई बाटो नै छैन भनिसकेपछि त संविधान अनुसार, कानुन अनुसार हामीले जुन संविधान सभाबाट 8 वर्ष छलफल गर्दाखेरि सबभन्दा बढी डिबेट भएको चाहिँ विषय मध्येको एउटा शासकीय स्वरूप हो। विगतमा 46 सालदेखि 62-63 को बीचमा नेपाल सबभन्दा बढी आक्रान्त भएको कुनै घटना हो, कुनै विषय हो भने त्यो मध्यावधि हो। मध्यावधि चुनावले देशमा पारेको प्रभाव
त्यसले देशले भोगेको क्षति फेरि भोग्न नपरोस् भनेर यो कानुनी व्यवस्था गरेको होइन र। हिजो किन मध्यावधिका विरुद्धमा हामी चाहिँ हिजो संसद विघटन गलत थियो, गलत काम भयो, संसद विघटन हुने त्यसपछि पार्टी विभाजन हुने, संसद विघटन हुने त्यसपछि पार्टी विभाजन हुने, हरेक मध्यावधि निर्वाचन त्यसका आधारमा पार्टी विभाजन, अनि यो पीडा हामीले बिर्सिसक्यो अब। अनि फेरि त्यही ठाउँमा फर्किने, ठाउँमा देशलाई लैजाने हो। तपाईँले यो चुनाव गराउनको लागि घोषणा गरिएको मिति होइन भन्दै गर्दा पनि प्रधानमन्त्रीले चाहिँ 17 र 27 को दिनबाट एक दिन पनि पछि हट्दैन, तपाईँहरू चुनावको तयारीमा लाग्नुहोस् भन्नुभएको छ। नेपाली काङ्ग्रेस त्यही अवसर खोजेर बसिरहेको छ, अलिअलि सडकमा विरोध गरे जस्तो पनि देख्ने, चुनावको तयारी पनि गर्ने, नेकपा फुटेको अवसरमा बहुमत ल्याउन सकिन्छ भन्ने उसको बुझाइ पनि होला। त्यस्तो अवस्थामा चुनाव भइहाल्यो भने त तपाईँहरू त फेरि पछि पर्नु भयो, चुनावमा भाग लिनु भएन भने होइन। नेपाली काङ्ग्रेसले आफ्नो भूमिका चाहिँ देशमा अझै राम्रो गरी प्रस्तुत गर्ने, नेकपाले अरू राजनीतिक दलहरूले सबैले आफ्नो भूमिकालाई व्यवस्थित रूपले जनताको देशको सेवामा समर्पित गर्नको लागि त्यो संविधान बच्नुपर्ने होला नि। कि यो संविधान चाहिएन भन्ने हो भने चाहिँ गरे पनि भयो। काङ्ग्रेसमा त्यही लडाइँ छ। त्यसले गर्दाखेरि यो आज चाहिँ नेपालका राजनीतिक दलहरूको अथवा जनतालाई हामीले चाहिँ 70 वर्षदेखि राणा विरोधी सङ्घर्षदेखि सुरु भएको नेपाली जनताले गरेको चाहिँ सबभन्दा ठुलो उपलब्धि के हो भन्दाखेरि लोकतन्त्र बहाल गरियो नि त। चुन्न चुनिन पाउने अधिकारको ग्यारेन्टी गरियो, संविधानको सर्वोच्चता स्थापित गरियो, कानुनी राज्यको कुरा गरियो, बहुमतले शासन गर्ने विधिलाई अवलम्बन गरियो। भने यो व्यवस्था, यो संविधानका यी कुराहरूलाई नै रहन्छ, हटे हट्छ, बस्छ मतलब छैन। तर गएर बाक्सा थापेर आएर लोगो लगाइहाल्ने हो भन्ने बाटो हो त आज हामीले गर्ने। अब तपाईँलाई फेरि फर्काएर यही बन्द हडतालकै प्रसङ्गमा ल्याउँछु। अब यो बन्द हडतालको अरू कुनै विकल्प खोज्ने काम पनि गर्नुहुन्छ कि, अथवा आज अन्तिम ठानेर यसको अरू रचनात्मक आन्दोलनका कार्यक्रमहरू पनि ल्याउनु? हामीले चाहिँ 62 यदि तपाईँहरूले भने जस्तै यो प्रतिगामी कदम हो, लोकतन्त्र विरोधी कदम हो भने त्यो बुझाउनको लागि गाउँ गाउँमा पो आफ्ना कार्यकर्ता नेता पठाउनुहुन्छ कि? हो, होइन। यसमा हामीले चाहिँ 62-63 को आन्दोलन गर्दै गर्दा, ज्ञानेन्द्रको निरङ्कुश कदम सुरु भएपछि हामीले आन्दोलन गर्दै गर्दा सबभन्दा बढी चाहिँ जनतासँग गरेको कुरा के थियो भन्दाखेरि चाहिँ फेरि कहिल्यै सडकमा निस्किएर जनतालाई सडकमा आउनको लागि निम्ति आह्वान गरेर जनता फेरि सडकमा आएर मेरो चाहिँ राजनीतिक अधिकार, मेरो लोकतान्त्रिक अधिकार, मेरो चाहिँ नि बोल्न पाउने, चुनिन पाउने अधिकार चाहिँ गुम्न नपरोस् भनेर सडकमा निस्कन नपर्ने गरी यो आन्दोलनलाई टुङ्गो पुर्याउने भनेर हामीले भने हो। गणतन्त्र आएपछि अब यो हाम्रो माग पुरा भयो भन्ने पनि हामीले ठानेको। तर गणतन्त्रकै झन्डा बोकेको नेताले आज फेरि त्यो संविधानलाई कुल्चिने काम भयो। त्यसकारणले हामी चाहिँ अब आउने प्रधानमन्त्रीले, अब फेरि निर्वाचित भएर आउने प्रधानमन्त्रीले मध्यावधि चुनावको बाटो मेरो लागि बन्द भयो भन्ने कुरा चाहिँ महसुस गरेर, चुनावमा म प्रधानमन्त्री हुन चाहने व्यक्तिले म बिचमा चाहिँ मध्यावधि चुनावमा जाने छुट मलाई छैन भन्ने ठानेर त्यसको नेतृत्व गर्न तयार हुने परिस्थिति निर्माण नहुन्जेलसम्म फेरि एकपटक चाहिँ नि दुःख गर्नुपर्ने भयो। म जनतासँग चाहिँ नि म वास्तवमा चाहिँ आफैमा एक हिसाबले यो आत्मालोचित हुने विषय पनि हो कि यो नारा, जुलुस, बन्द हडताल, हैन, आमसभादेखि लिएर यी सबै कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ आन्दोलनको रूपमा चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै जागरणका चाहिँ प्रश्नहरू हुन्छन्, हुनुपर्दछ, हैन। समाजलाई सचेत बनाउने, योभन्दा अझ बढी सचेत बनाउने, किनभने हामी त समाजवाद हासिल गर्ने कुरा हाम्रो बाँकी नै छ, वैज्ञानिक समाजवाद हासिल गर्ने हामीले कुरा गरेका छौँ। त्यसका लागि राजनीतिक जागरणको कुरा त चलिरहन्छ। तर आन्दोलनको रूपमा चाहिँ फेरि प्रधानमन्त्रीले, देशको चाहिँ जनताबाट निर्वाचित भएर आएको व्यक्तिले चाहिँ संविधान उल्लङ्घन गर्ने, कानुन मिच्ने, स्वेच्छाचारी चाहिँ र असंवैधानिक गतिविधि गर्न नपाउने कुराको सुनिश्चितताको लागि हामी छोटो समयमा यसलाई टुङ्गोमा पुर्याउने गरी यो आन्दोलनलाई सशक्त बनाउनको लागि म सबैलाई अपिल गर्न चाहन्छु। आन्दोलन भन्ने कुरा चाहिँ प्रिय चिज होइन, यो चाहिँ मिठो चिज होइन, यो चाहिँ
नमिठो चिज हो, यो अप्ठ्यारो चिज हो, तर यो गर्नुपर्छ। होइन, मेरो त यति मात्र अपिल हो, तपाईँहरूका विरोधहरू छन् भने विरोध गर्ने शैली आफ्नो ठाउँमा होला, जनतालाई दुःख दिने बन्द गर्ने काम चाहिँ बन्द गर्नुहोस् अथवा त्यसको ठाउँमा अन्य कुनै रचनात्मक शैली अपनाउनुहोस् भन्ने मात्र हो मेरो सुझाव। विरोधको शैली चाहिँ शासकहरूको भूमिकामा निर्भर हुने कुरा हो। भनेको यो यस्तै खालको शैली अथवा निरन्तर जान पनि सक्छ। शासकहरू अथवा शासन व्यवस्थाको नेतृत्व गरेको मान्छे राज्य कसरी प्रस्तुत हुन्छ, त्यसले चाहिँ आन्दोलन कस्तो हुन्छ भन्ने कुरा मूल रूपमा निर्धारित हुन्छ। तर यसो भनिरहँदाखेरि पनि म के कुरामा चाहिँ संयमता चाहिँ प्रकट गर्न चाहन्छु भन्दाखेरि आन्दोलनकारीहरूको तर्फबाट हामीले चाहिँ जनतालाई दुःख दिने, जनतालाई अप्ठ्यारो सिर्जना हुने अथवा जनताको चाहिँ समस्यालाई नबुझ्ने ढङ्गको चाहिँ कुरा आन्दोलनको तर्फबाट हुनु हुँदैन, हुने छैन। र यो प्रतिगमनलाई सच्याउनको लागि, देशमा चाहिँ संविधानको सर्वोच्चतालाई स्थापित गर्नको लागि अहिले चाहिँ एउटा यो आम हडताल एउटा बाध्यकारी परिस्थिति सिर्जना भयो। संवैधानिक नियुक्तिहरू जसरी गरियो, जसरी संसद विघटन गरियो र मुलुक जसरी अगाडि लैजान खोजिँदैछ र सडकमा निस्किएर चाहिँ हिजो गणतन्त्र हासिल गर्नको लागि सडकमा निस्किएर आफ्नो सिङ्गो जीवन बलिदान गर्न तयार भएर त्यसको निम्ति लडेको मान्छेहरू, जसको कारणले आज चाहिँ उहाँहरू प्रधानमन्त्री मन्त्री हुनुभएको छ र उहाँले सडकमा निस्केर त्यही हिजो आन्दोलनमा चाहिँ साथ दिएको जनतालाई जसरी एउटा तिरस्कृत गर्ने, अपमानित गर्ने, त्यो आन्दोलनकारी हिजो चाहिँ गणतन्त्र ल्याउनको लागि आन्दोलन गर्ने शक्तिप्रति चाहिँ एउटा तिरस्कारपूर्ण ढङ्गले जुन अभिव्यक्ति राज्यको जिम्मेवार ठाउँमा बसेका व्यक्तिहरूबाट भइरहेको छ, यो कुरा चाहिँ जनताले त्यो आन्दोलन हिजो 62-63 राजा ज्ञानेन्द्रको विरुद्ध लड्ने मान्छेले सहन सक्छ भन्ने मलाई लाग्दैन। हस्, यहाँ समादिनु आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता, युवा नेता ठाकुर गैरी। उहाँसँग हामीले सरकारले पछिल्लो समय चालेका कदम, प्रतिनिधि सभा विघटन हुँदै संवैधानिक आयोगहरूमा नियुक्ति गरेको विरोधमा गरिएको विरोध अथवा प्रचण्ड नेपाल पक्षले आजका लागि आह्वान गरेको आम हडताल र त्यसको विकल्पमा अरू कुनै रचनात्मक विरोधको कार्यक्रमहरू तय गर्न सकिँदैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका साथै आजका लागि समय सदर भयो यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।